नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी भारतीय रहका प्रमुख, भारतीय जासुसी संस्थाका प्रमुख सामन्त गोयलले नेपालको भ्रमण गरेपछि सत्तारूढ दल नेकपा भित्रको तरंगित राजनीतिको बारेमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौं र यो सँगै नेपाल भारतको अबको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा पनि हामी छलफल गर्ने प्रयास गर्नेछौं। भारतीय जासुसी संस्था रहका प्रमुखले नेपाल भ्रमण गरेपछि नेकपा भित्र तरंगित राजनीति अझै साम्य हुन सकेको छैन। यसबाट अब मुलुकको समग्र राजनीतिमा कस्तो असर गर्छ र नेपाल भारतको सम्बन्धमा अब यसले कस्तो उतार चढाव ल्याउला या कस्तो सकारात्मक फड्को मार्न सक्ला हामी जान्ने प्रयास गर्नेछौं। र यो विषयमा आज छलफलको लागि आज हामीसँग अन्तर्राष्ट्रिय मामिलाका जानकार प्राध्यापक डाक्टर खड्ग केसी आज हामीसँग हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि प्राध्यापनरत हुनुहुन्छ र यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विषयमा उहाँ राम्रो कुशल विश्लेषक पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। म सिधै प्रश्नमा जान्छु। पछिल्लो राजनीतिमा सत्तारूढ दल नै अघि बढी चर्चामा छ र बढी तरंगित जस्तो पनि छ। भारतीय जासुसी संस्था रहका प्रमुख सामन्त गोयलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेपछि अहिले नेकपाभित्र राजनीतिक रूपमा अलिकति तरंग उतार चढाव बढी देखिन्छ। यसलाई यहाँको एउटा अन्तर्राष्ट्रिय मामिलाको जानकारको रूपमा कसरी सठिक विश्लेषण गर्नुहुन्छ? वास्तवमा दुई देश बीचको सम्बन्धहरू अलिकति अप्ठ्यारा अथवा समस्याहरू पैदा भएको बेला कुनै स्पेशल क्वेसनलाई, स्पेशल सिचुएसनलाई एड्रेस गर्नको लागि यस्तो खालको भ्रमणहरू संसारको विभिन्न मुलुकहरूमा विगतमा पनि नभएको चाहिँ होइन। 1970s मा भियतनाम वारको बेलामा हेनरी किसिन्जरले 72 देखि 73 सम्म एकदमै ब्याक च्यानल सिक्रेट डिप्लोमेसी भनेर चाहिँ विभिन्न तहका मान्छेहरू चाहिँ भियतनाम, नर्थ भियतनामको प्रेसिडेन्ट थियो भन्नेसँग चाहिँ भेट्न पठाएको अमेरिकन लिडरसिपले त्यस्तो उदाहरण छ। त्यस्तै 1993 मा पीएलए र इजरायलको बीचमा एउटा पिस एकर्ड भएको थियो। 92 देखि ओस्लोमा चाहिँ धेरै पटक यस्तो खालको सिक्रेट डिप्लोमेसीको हिसाबले चाहिँ एकअर्काको बीचमा भिजिटहरू भयो। इभन चाइना पनि 15 पटक हेनरी किसिन्जर चीन चाहिँ सुटुक्कै आएर चाहिँ आइजनहावरको प्रतिनिधि भएर आएर चाहिँ चीनसँगको कूटनीतिक सम्बन्ध पुनर्स्थापित गरेको कुराहरू छ। यस्तो थुप्रै उदाहरणहरू छन् र हाम्रो पनि 1969 को डिसेम्बर 8 मा युएनको एउटा युएन जनरल एसेम्ब्लीले 61 को भियना कन्भेन्सनको फलोअपको रूपमा एउटा द न्युयोर्क कन्भेन्सन अन स्पेशल मिसन भन्ने एउटा रेजोल्युसन पास गरेको छ। त्यसले के भन्छ भने कुनै देशको चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख वा हाई र्याङ्किङ कुनै अफिसियललाई एक्रिडिटेट गरेर आफ्नो प्रतिनिधिको रूपमा समस्या समाधान गर्न जुनसुकै तहको व्यक्तिलाई चाहिँ अर्काको देशको राष्ट्राध्यक्ष, सरकार प्रमुखलाई भेट्न पठाउन सक्ने प्रावधान चाहिँ एकदमै कूटनीतिक संहिताबद्ध छ। त्यसकारण अब हाम्रो जस्तो मुलुक ल्याटिन अमेरिका, अफ्रिका, एसियाका साना मुलुकहरूमा एउटा स्मल स्टेट, स्मल पावर सिन्ड्रोम भन्छु म, साना मुलुकहरूको एउटा कम्प्लेक्स हो। कम्प्लेक्स के छ भनेदेखि जहिले पनि हामी कहाँ हाम्रो पनि भू राजनीति, हाम्रो पनि 1960 मा हिजो अस्ति ट्रान्जिसनको बेलामा माइक्रो म्यानेजमेन्टका कुराहरूको झलक चाहिँ हाम्रो दिमागमा रहिरहन्छ। त्यसले गर्दाखेरि आउने बित्तिकै उहापोह नै हुन्छ कि भन्ने हिसाबले बुझ्ने मनोविज्ञान मलाई लाग्छ यो चाहिँ इन्डियन स्टेक होल्डरहरूमा, फरेन पोलिसीको स्टेक होल्डरहरूमा जब हामी 2019 को नोभेम्बर पछि इन्डियाले नक्सा हाम्रो जमिनलाई उनीहरूको नक्सामा समाहित गरिसकेपछि हामीले पत्र पठायौं, फेरि बाटो बन्यो, त्यसपछि हामीले संविधान संशोधन गरौं, इम्प्लेनमा त्यसलाई चाहिँ इन्स्ट्राइन गरौं। त्यसपछिको जुन डायलगको लागि हामीले गरेको अप्रोचलाई इन्डियाले अलि डेलिबरेटली, डिप्लोमेटिकली इग्नोर गरेको अवस्थामा चाहिँ हाउ लङ अब यसलाई कसरी चाहिँ इग्नोर गरिराख्ने, अब चाहिँ मेकअप गर्नुपर्छ भन्ने इन्डियन अथोरिटीको एस्टाब्लिसमेन्टको सकारात्मक मानसिकताको उपज हो भनेर बुझ्दाखेरि पनि यसलाई यसरी बुझ्दाखेरि हुन्छ फरक। हामी कहाँ चाहिँ कस्तो भने त्यो मनोविज्ञान, त्यो चाहिँ राजनीतिक कुरा, हिजोको झलक, हिजोको चाहिँ एउटा इन्गेजमेन्ट, डिसइन्गेजमेन्टका कुराहरू, माइक्रो म्यानेजमेन्टका कुराहरूले गर्दा तलमाथि नै परिहाल्यो कि। अर्को कुरा प्रोटोकलको कुरा, त्यसले गर्दा प्रोटोकल पनि तर सुरु इक्जाम्पल्स बियोन्ड द प्रोटोकललाई भङ्ग गरेर सम्बन्ध सुधार्नलाई गरेका प्रयत्नहरूमा राजा महेन्द्र नै काफी हुन्छ। 60s मा महेन्द्रले ज्ञानेन्द्र बहादुर कार्की रसिया भ्रमणमा गएको बेला दिल्ली एयरपोर्टमा
त्यहाँको चाहिँ त्यहाँको फरेन मिनिस्टरसँग भेट हुँदा इन बिट्विन भेट हुँदाखेरि चाहिँ उहाँले सिक्किमको बारेमा काठमाडौँमा प्रदर्शन भयो। महाराज कृष्ण रसकोत्रा यहाँ अब काठमाडौँमा एमबिसीमा कर्मचारी हुन्थ्यो, एम्बासडर भइसक्नु भएको थिएन। उहाँले चाहिँ सिक्किमको बारेमा दिल्लीको विरुद्धमा काठमाडौँमा जुलुस निस्केको बारेमा चाहिँ सिधै इन्डियन त्यतिखेरको परराष्ट्र मन्त्रीलाई चाहिँ दिल्लीको एयरपोर्टमा ज्ञानेन्द्र बहादुर कार्कीले भन्दाखेरि त्यो कुरा रसियाबाट फर्केको भोलिपल्ट ज्ञानेन्द्र बहादुर कार्कीको जागिर गयो। परराष्ट्र मन्त्रीमा कृष्ण प्रसाद आर्याल नियुक्त हुनुभयो। त्यसपछि राजा महेन्द्र हि हिमसेल्फ भिजिटेड महाराज कृष्ण रसकोत्राको कमल पथीको डेरामा गएर एउटा सेक्सन अफिसरको डेरामा गएर चाहिँ प्रधान राजाले चाहिँ डिनर गर्नुभएको छ। बियोन्ड द प्रोटोकल, किनभने सम्बन्धलाई मेकअप गर्नलाई। पछि चाहिँ इन्डियन एम्बासडरले डिनर दिए लन्च होइन, महेन्द्र हिमसेल्फ इन दिए। त्यसकारण यो हाम्रो मात्रै हाम्रो पनि कुरा हो पोजिटिभ नोटमा पनि। र हामीलाई चाहिँ उनीहरूको प्रतिनिधि एउटा प्रक्रियाबाट नै उनीहरूको प्रतिनिधि उनीहरूको प्रधानमन्त्रीको अथवा त्यहाँको इस्टाब्लिसमेन्टको प्रतिनिधिको रूपमा हामी कहाँ आउँदा यसलाई धेरै नकारात्मक ढङ्गले बुझ्नु चाहिँ मलाई लाग्छ यो संसारको विकास मुलुकहरूको चाहिँ राजनीतिक मनोविज्ञान एउटा र हाम्रा पुराना अभ्यासहरूको चाहिँ रिफ्लेक्सन हो भन्ने बुझ्छु। र यसलाई मैले परिणाममा हेर्नुपर्छ भन्ने हाम्रो प्रधानमन्त्रीलाई ट्रस्ट पनि त गर्नु पर्यो नि। ट्रस्ट एन्ड टलरेन्स भनेको त डेमोक्रेसीमा फन्डामेन्टल कुरा हो। तपाईँले लेजिटिमेसी दिनुभएको छ, वैधता दिनुभएको छ। केपी ओलीले चाहिँ त्यो सामन्त कुमार गोयलसँग नेपालको नेसनल इन्ट्रेस्टको विरुद्धमा बोल्नुभयो, परिणाम त्यस्तो दिशातर्फ गयो भने निश्चित रूपमा अर्को चुनावमा उहाँलाई हराउने त छँदैछ, त्योभन्दा बढी इतिहासमा उहाँलाई एकदमै अराष्ट्रवादी मान्छेको रूपमा प्रतीत गर्ने समय त छ त अनि अहिले किन हता। त्यसकारण यो चाहिँ डिप्लोमेसीको प्रोटोकलको हिसाबले पनि द्याट्स नट रङ मेरो विचारमा। अर्को कुरा चाहिँ यसको परिणाममा हामी हेरौँ, अपेक्षा गरौँ र इन्डियाले चाहिँ मलाई लाग्छ पोजिटिभली नै उनीहरूले इनिसिएट गरे हो। अलिक स्ट्रेटेजिकली पोलिटिकल लेभलबाट नगरिकन सेक्युरिटीको मान्छे पढाए। मैले 61-69 को जुन न्युयोर्क कन्भेन्सनको कुरा गरेँ, त्यो न्युयोर्क कन्भेन्सनले यस्तै भन्छ, यसरी पठाउन सकिन्छ, खुफियालाई पनि पठाउन सकिन्छ, सेनालाई पठाउन सकिन्छ, मिलिट्री डिप्लोमेसी पनि त्यहीभित्र पर्छ। स्पेसल मिसन टेम्पोररी एडहक हुनेछ, केही दिनको लागि, 2 दिनको लागि। हामी कहाँ चाहिँ काश्मीरको राजा करण सिंह आउँथ्यो त होइन पहिला, 1 दिनको लागि 2 दिनको लागि आएका थिए त पहिला पनि। त्यस्तै हिसाबले नन पोलिटिकल सेक्युरिटी अब यो ब्याक च्यानल अथवा एनजिओ अथवा ट्र्याक 2 पनि होइन, ट्र्याक 1 नै हो। ट्र्याक 1 भित्र पनि त्यहाँको ट्रस्ट स्टोरथी मान्छे आउन सक्छ। आउँदाखेरि उनीहरूले चिठी पठाए परराष्ट्र मन्त्रालय मार्फत, अब डिप्लोमेटिक प्लेनको फ्लाइटको लागि अनुमति दियो, त्यस अन्तर्गत आएर भेट भयो। मैले थाहा पाए अनुसार भेटमा प्रक्रिया पुऱ्याएर त्यो भेटको भर्बटम चाहिँ परराष्ट्र मन्त्रालयले दिएको छ भन्ने सुनेको छु। त्यसकारण होप गुड फर रिजल्ट, परिणाममा अपेक्षा गरौँ। यदि परिणाम मुलुकको अहित हुने खालको रहेछ भने त त्यसको भागीदार त त्यो एक्टरहरू हुनु नै पर्छ, हुन्छ नि, डेमोक्रेसीमा त देखिन्छ। यहाँले धेरै अन्तर्राष्ट्रिय एक्जाम्पलहरू नै दिनुभयो। यस्तो परिस्थितिमा सम्बन्ध सुधार्नलाई चाहिँ जुनसुकै व्यक्तिलाई पनि दूतको रूपमा पठाएर त्यो व्यक्तिको भेटघाट हुन सक्छ होइन। यसलाई प्रोटोकल मेन्टेन भएन भनेर क्वेसन उठाइरहनु कमजोर हुन्छ भनेर यहाँले भन्नुभयो होइन। यहाँलाई लाग्छ यो भेटघाट चाहिँ जस्तो सत्तापक्षभित्रैका नेताहरूबाट फरक धारको विचारहरू आइरहेछ। एउटा पक्ष भन्छ परराष्ट्र मन्त्रालय मार्फत यो भेटै भएको छैन, यो प्रक्रिया पुऱ्याएकै छैन, सिधै आइसकेपछि मात्रै जानकारी दिएको छ र एयरपोर्टबाट सिधै बालुटार लगिया छ भन्छ। अर्को सत्तापक्ष प्रधानमन्त्री निकटकाहरू भन्नुहुन्छ होइन, भारतीय राजदूतले अनुरोध गर्यो र नेपालको परराष्ट्र मन्त्रालयले स्वीकृत गरिसकेपछि मात्रै यो भेटघाटको चाँजो मिलेको भन्नुहुन्छ। प्राध्यापक डाक्टर खड्ग केसीलाई लाग्छ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ यो सुरु नै अगाडिको प्रक्रिया पूरा गरिसकेपछि मात्रै प्रधानमन्त्री र रका प्रमुख बीच भारतीय प्रधानमन्त्रीको दूतको रूपमा भेट भयो भने मैले चाहिँ सरकारको परराष्ट्र मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट म त्यो एस्योर गर्ने पोजिसनमा म छैन। मैले यहाँलाई अघि नै मैले निवेदन गरे जस्तै इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्दाखेरि खास गरी यस्तो कुरामा चाहिँ ट्रस्ट एन्ड टलरेन्स दुईटा कुरा गरेँ नि मैले। लोकतन्त्रमा ट्रस्ट इज मोस्ट इम्पोर्टेन्ट। तपाईँले लेजिटिमेसी दिनुभयो, प्रधानमन्त्रीले क्याबिनेटले आज कुनै त्यस्तो डिसिजन गर्नु पर्यो राष्ट्रिय सुरक्षाको बारेमा भने त्यही किन पार्टीको बैठक राख्न सक्दैन। पार्टीले त पछि सेयर गर्ने हो, पार्टीले त ट्रस्ट गर्नु पनि आफूले पठाएको प्रतिनिधिलाई परेन। त्यसकारण
त्यो कुरा पार्टीले ट्रस्ट गर्ने संस्कृति चाहिँ हाम्रो जस्तो विकासोन्मुख मुलुकमा एकदमै कमजोर। हाम्रो जस्तो मुलुकमा खाइहाल्यो, मासिहाल्यो, सकिहाल्यो, अथवा हामी पल्ल परिहाल्यौँ भन्ने एउटा मनोविज्ञान। अर्को चाहिँ राष्ट्रवादी देखिने प्रवृत्ति पनि अलिक बढी नै छ हाम्रोमा, देखिने राष्ट्रवाद। इनफ्याक्ट हामीले प्रयोगशाला किताब पनि पढ्यौँ, त्योभन्दा अरू धेरै थुप्रै 1960 का अभ्यासहरू पनि पढ्यौँ। हामी नै दिल्लीमा धेरै पटक खरदार मुखियासँग धाउने समय पनि आयो भने यो बारेमा मलाई लाग्छ लेस ट्रस्ट। म यति मात्र भन्छु, परराष्ट्र मन्त्रालयलाई यो बारेमा जानकारी नै छैन भन्ने कुरा मलाई चाहिँ लाग्दैन र त्यसको बारेमा स्पष्ट मसँग त्यो एकदमै एभिडेन्स छैन। तर मैले के भन्छ एउटा राज्य, हाम्रो पुरानो हाम्रो मुलुक चाहिँ त्यति कमजोर कूटनीति भएको मुलुक होइन। हामी धेरै साउथ एसियाको त सबभन्दा ओल्डेस्ट डिप्लोमेटिक अब इन्स्टिट्युसन भएको मुलुक हो हाम्रो मुलुक भनेको। अब हाम्रो चाहिँ यो जुन नेपाल राज्य दक्षिण एसियाको एउटा स्वतन्त्र राज्यको रूपमा सबभन्दा पुरानो कूटनीतिक अभ्यास बेलायतसँग 204-5 वर्ष भयो हाम्रो कूटनीतिक सम्बन्ध भएको भने हाम्रो कूटनीतिक अभ्यासको इतिहास लामो छ। बेला मौकामा पोलिटिसियनहरूले त्यसलाई भङ्ग गर्छन्, तर त्यसलाई नै मैले बियोन्ड द पोलिटिकल भने हो। राष्ट्रिय स्वार्थमा आघात नपुग्ने खालको गतिविधि राजनीतिक नेतृत्वले गर्यो भने त्यहाँ प्रोटोकलको कुरा मात्रै होइन, मुलुकले त्यसलाई दण्डित गर्नुपर्छ। होइन भने लेस हो। हजुर, हामी आशा गरौँ यसले राम्रो नतिजा निकाल्नेछ होइन। यसमा यो भेटलाई लिएर विपक्षी दलहरू, प्रमुख विपक्षी दलहरू कांग्रेस, जनता समाजवादी पार्टी, राप्रपा लगायतका सबै दलहरू मौन रहेका अवस्था छन्। तर सत्तापक्षभित्रकै उपल्लो तहकै नेताहरू प्रधानमन्त्री र रका प्रमुख जो भारतीय प्रधानमन्त्रीको दूतको रूपमा आएर भेट्नुभयो, उहाँबीच भएको भेटमा चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीलाई विश्वास नगरेर किन सशंकित हुने वातावरण बन्यो? यो परिस्थिति नेकपा भित्रै कसरी आयो होला? अब त्यसको चाहिँ खास मलाई के लाग्छ भने एउटा सैद्धान्तिक आवरणमा म आलोकमा भन्न चाहन्छु। नेपालमा एउटा मेरो आफ्नो अनुभव पनि म विदेशमा पढ्न जाँदाखेरि मेरो प्रोफेसरले के भन्नुभएको थियो भने तिमीले नेपालमा मार्क्सवाद धेरै पढ्यौ, अब यो मार्क्सवाद हुने मार्क्सवादको किताबै नपढ। उहाँले मलाई सुरु नै मार्क्सवादको एन्टी म्याक्स वेबरबाट पढाउन सुरु गर्नुभएको थियो कि हामी कहाँ चाहिँ एउटा एक खालको छ कि त्यो यो सत्तारूढ दलभित्र पनि सोसलाइजेसन हुन्छ नि, सामाजिकीकरण। सामाजिकीकरणका 3 तह हुन्छन्, एउटा परिवार, स्कुल अनि काम गर्ने ठाउँ। हाम्रो चाहिँ सामाजिकीकरण के हो भने बढी एन्टी इन्डियन देखियो भने राष्ट्रवादी भइने, रेभोल्युसनरी भइने, त्यो स्कुलिङ पनि बढी भयो एउटा। तर इनफ्याक्ट अब दलभित्र पोलिटिकल कन्सियसनेस, सिभिक लिटरेसी भन्छ कि यो पोलिटिकल नलेज हाम्रो समाज चाहिँ राजनीतिक ज्ञानका हिसाबले पोलिटिक्स हामी असाध्यै धेरै जान्दछौँ, तर खास पोलिटिकल नलेज भएको पपुलेसन चाहिँ हामी कहाँ कम छ। यसलाई म्यानिपुलेट गर्ने प्रशस्तै सम्भावना छ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ के छ भने यो कुरा सत्तारूढ दलभित्र त्यो निस्किनुको पछाडि के भने कुनै नेता विशेषलाई म दोष दिन चाहन्न। हाम्रो जुन सामाजिकीकरण भयो, सोसलाइजेसन भयो, जुन इन्डक्ट्रिनेसन भयो, जुन ट्रेनिङ भयो, जुन स्कुलिङ भयो, त्यो स्कुलिङ नै एउटा अफकोर्स मार्क्सिस्ट स्कुल भयो। मार्क्सिस्ट स्कुलमा नेपालको सन्दर्भमा नेपाललाई औध औपनिवेशिक राज्य भनेर मार्क्सवादी कम्युनिस्ट पार्टीहरूले सधैँभरि रटाए घोकाए नै। अनि हामी कहाँ सधैँभरि दक्षिणबाट 60s मा त्यसपछिका पछिल्ला हरेक राजनीतिक परिवर्तनमा नि अलिक बढी इन्गेजमेन्ट इन्टरभेन्सनको लेभलमा दखल अन्दाज गर्ने प्रयत्नहरू गरिए। त्यसमा चाहिँ जो मान्छे चाहिँ क्विकली रियाक्ट गर्छ नि प्रम्प्टली, त्यो मान्छे पपुलर हुने त्यो खालको जनमत छ। त्यसलाई सम्भवतः एउटा पावरमा पुगिसकेको मन्त्री भइसकेको प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री अथवा कुनै एउटा तहमा पुगेको कुनै पनि राजनीतिक नेतृत्वले मलाई लाग्छ रियल पोलिटिक्समा उहाँहरूले पनि बुझ्नु भएको छ जस्तो लाग्छ, नबुझिकन कसैले भन्नुहुन्न। तर त्यहाँनिर चाहिँ प्रतिस्पर्धा एउटा सबभन्दा ठुलो ल्याक अफ ट्रस्ट नै, एक आपसमा विश्वासको वातावरण नै बन्न सकेन जस्तो देख्छु म दलका नेतृत्व, दलका नेताहरूको बिचमा। दोस्रो कुरा राजनीतिक सामाजिकीकरण, क्रान्तिकारी देखिन, राष्ट्रवादी देखिन। अब भारतबाट भएको सकारात्मक पहललाई पनि त्यसलाई फरक ढङ्गले एनालिसिस गर्ने भन्ने हो। भारतले हामीले त भारतसँग समस्या नै छ अहिले पनि। हाम्रो क्षेत्रीय अखण्डता भनेको मुलुकको सबभन्दा ठुलो बायोलेटरल रिलेसनको सबभन्दा ठुलो अहम महत्त्वको राष्ट्रिय स्वार्थको प्रश्न हो। यसमा चाहिँ
कुरा उठाइनुपर्छ, खबरदारी गरिरहनुपर्छ। तर त्यहाँनिर त्यो ट्रस्टको अभाव, राजनीतिक सामाजिकीकरण, इन्डक्ट्रिनेसन र इमोसनल नेसनलिजमको कुरा गर्दाखेरि चाहिँ एउटा जनमत, ठुलो जनमत छ नेपाली जनमत। स्वाभाविक हिसाबले पोलिटिकल नलेजको ठुलो ग्याप छ त्यहाँ। पोलिटिकल नलेजको ग्याप भनेको अहिले जुन मैले न्युयोर्क कन्भेन्सन अफ 1969 को कुरा गरेँ, भियना कन्भेन्सन 1961 को कुरा गरेँ, त्यो कुरा बुझ्ने मान्छेहरू त सम्भवतः हामी त धेरै थोरै छौँ नि त्यहाँ। संविधानको कुरा बुझ्ने मान्छे हामी थोरै छौँ। अहिलेको सत्तारूढ दल नेकपाकै प्रवक्ता जो उपराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ, उहाँले चाहिँ नेपालको सार्वभौमिकतामाथिको प्रश्न हो यो, त्यसकारण यसलाई कुनै पनि हालतमा, कुनै पनि मान्यतामा यसलाई चाहिँ राष्ट्रिय हितमा भेटघाट भएको मान्न सकिँदैन भनेर चाहिँ पटक पटक भन्नुभएको छ। यसो भन्नुमा चाहिँ के उहाँहरूले नेपालको पोलिटिक्सलाई नबुझेको अथवा उहाँमा चाहिँ एउटा नेतृत्वमा क्षमता कम भएको भनेर बुझ्दा हुन्छ? अलिकति पपुलर कसरी बन्न सकिन्छ, कसरी भारत विरोधी जस्तो देखेर जनतामा चाहिँ लोकप्रिय बन्न सकिन्छ भन्ने मात्रै एउटै मात्रै उद्देश्य हुन सक्ला त उहाँहरूमा? यो चाहिँ उहाँहरूले अब कुन सन्दर्भमा कसरी बोल्नुभयो, उहाँहरूको आफ्नो मौलिक हकको विषय भयो, उहाँहरू पनि स्थापित नेता हो होइन, त्यसमा मेरो उहाँहरूका प्रति टिप्पणी गर्नुपर्ने कुनै कारण छैन। मलाई लागेको कुरा के हो भनेदेखि खास गरी अघि पनि मैले सैद्धान्तिक हिसाबले भने ट्रस्टको कुरा, सबभन्दा ठुलो कुरा ट्रस्टको कुरा। त्यो पार्टीभित्र मात्रै होइन, लोकतन्त्रमा जसलाई लेजिटिमेसी छ नि, त्यो लेजिटिमेसी भएको एक्जिक्युटिभ लिडरसिपलाई ट्रस्ट गर्नु पर्यो कि। फेरि आफ्नै पार्टीको अन्तिममा त्यो प्रधानमन्त्रीले त्यहाँनिर 2 घण्टा चाहिँ त्यो गोयलसँग भेट्दाखेरि मुलुकको अहितमा बोलेनन्। आई थिङ्क विल बी ब्याक टु द पार्टी सेक्रेटेरिएट कुनै दिन। त्यतिखेर राजनीतिक पार्टीलाई सोध्नु पर्दैन एक्जिक्युटिभ लिडरसिपमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा प्राइम मिनिस्टर सिस्टम पनि हो र त्यसले चाहिँ प्रधानमन्त्रीले मुलुकको अहित हुने काम गर्यो भने उसलाई पार्टीले फर्काउन सक्छ, हटाउन सक्छ। तर त्यो प्रधानमन्त्रीले इन्डियन अथोरिटीबाट रिक्वेस्ट भएर एउटा डिप्लोमेटिक च्यानलबाट आएर त्यो मान्छेले भेट्दाखेरि त्यहाँ भएको कुराकानीको समय आउँदा अवश्य पार्टीको चाहिँ सचिवालय अथवा के संयन्त्र छ उहाँहरूको, त्यो संयन्त्रमा उहाँले ब्रिफ गर्नु होला। त्यो ब्रिफ गरिन्छ धैर्यता गर्नु पाएको भए मलाई लाग्छ लोकतन्त्रको एउटा अनुपम उदाहरण हुन्थ्यो भन्ने लाग्छ। ट्रस्ट भनेको अर्को कुरा चाहिँ उहाँहरूले भनेको कुरामा चाहिँ सार्वभौमिकताको प्रश्नमा चाहिँ कहीँ कतै मैले त्यो कन्टेन्टमै कुरा गर्छु। फेरि यदि प्रधानमन्त्री र सामन्त कुमार गोयलको बिचमा नेपालको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र नेसनल इन्डिपेन्डेन्समा कहीँ आँच आउने कुरा भएको हामीले लिखित प्रमाण केही भेट्यौँ भने निश्चित रूपमा प्रधानमन्त्री त्यसको दण्डित, लोकतन्त्रमा जनताले त यसै गर्छन् नि, उहाँ आफै पनि डिफेन्सिभ हुनुहुन्छ। एउटा दोस्रो कुरा चाहिँ अहिले मैले प्रोटोकलको कुरा गरेँ, उहाँले प्रोटोकल पनि कुरा गर्नुभएको छ। देयर आर सो मेनी एक्जाम्पल्स बियोन्ड द प्रोटोकल। यो चाहिँ मैले न्युयोर्क कन्भेन्सनको कुरा गरेँ 61 को स्पेसल मिसन, त्यसमा पनि टेम्पोररी एन्ड एडहकमा यस्तो हुन्छ र यसमा चाहिँ त्यो मान्छेलाई भेट्दाखेरि चाहिँ कुनै प्रोटोकल मिचिएको भन्ने होइन कि नेपालको नेसनल इन्ट्रेस्टमा, नेसनल सिक्युरिटीमा आँच आउने कुरा प्रधानमन्त्रीले गरे कि गरेन, वी हेभ टु सी दियर। त्यसकारण उहाँहरूको आफ्नो दृष्टिकोणबाट भन्नुभयो, त्यसमा अब हामीले सम्मानै गर्नुपर्छ विचारको लोकतन्त्रमा। तर मलाई लागेको कुरा भनेको चाहिँ खास गरी ट्रस्टको कुरा हो र ट्रस्ट नै बिल्डअप भएन भनेदेखि त अब मलाई लाग्छ राजनीति गर्न त धेरै हिसाबले गाह्रो हुन्छ। भनेपछि नेपाली राजनीतिज्ञहरूमा चाहिँ एउटा राजनीतिक संस्कृतिको पनि विकास नभइसकेको र नेतृत्वको मनोविज्ञान पनि कमजोर छ भनेर चाहिँ यसबाट बुझ्न। राजनीतिक संस्कृतिको विकास नभएको भनेर भन्दिनँ म। राजनीतिक संस्कृतिको विकास त अफकोर्स उहाँहरू पढे लेखा मान्छे, पोलिटिकल लिडरसिपमा गएको मान्छेहरू, पढे लेखेको मान्छेहरू पनि हुनुहुन्छ, लामो समय लडेर आउनु भएको छ, शासन सत्ताको नेतृत्वमा रहनु भएको छ। मैले भन्न खोजेको के भने नेपाली राजनीतिक जुन स्कुलिङ भयो नि, जुन सोसलाइजेसन भयो नि, सामाजिकीकरण, त्यो एकदमै इमोसनल नेसनलिजमको कुरा बढी र एन्टी इन्डियन कुरा बढी गऱ्यो भने एकदमै नेसनलिस्ट भइन्छ भन्ने कुरा र यो राजनीतिक कुरा र विगतका अभ्यासहरूले गर्दा उहाँहरूले नै हो त। अनि 2015 मा हामीले संविधान जारी गर्दै गर्दा संविधान अहिले जारी नगर भनेर आउनेलाई रोक्न त उहाँ हो त नि। त्यहाँबाट त डिपार्चर पोइन्ट त सुरु भएको त नेपालको चाहिँ सोभरेन इक्वालिटी नेपालले सधैँभरि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सोभरेन इक्वालिटीमा बाट गाइडेड छ भनेर मेसेज त उहाँहरूले दिनुभयो। त्यसबाट फेरि पनि कति युटर्न हुन्छ कि ट्र्याक अफ हुन्छ कि भनेर खबरदारी गराउनु जरुरी छ। तर प्रधानमन्त्री हु डियर
होइन नाकाबन्दीको बेला इन्डियाले नाकाबन्दी लिफ्ट नगरेसम्म म आउँदैन भन्नुभयो उहाँले। त्यसपछि यो नक्सा जारी गर्ने भनेको पनि त ऐतिहासिक काम भएकै हो त नि। अब यतिखेर 1 वर्षमा उहाँले मुलुकको राष्ट्रिय अहितमा राष्ट्रिय सुरक्षामा गम्भीर आघात पुग्ने खालको डायलग गर्नुभयो भनेदेखि त उहाँको जीवनकालले प्रधानमन्त्री व्यक्तिगत रूपमा मैले भने होइन संस्थाको कुरा गरे। एउटा संस्था भोलि जोसुकै होस् प्रधानमन्त्री भोलि उहाँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ अरू जो पनि बन्न सक्नुहुन्छ। लेट्स ट्रस्ट द इन्स्टिट्युसन भन्ने चाहिँ लोकतन्त्रमा ट्रस्ट एन्ड टलरेन्स फेरि पनि मैले भने टलरेन्स किन हुनु पर्यो भने 5 वर्ष कसैलाई चाहिँ 2 वर्ष 3 वर्ष कतिको लागि चुनिएको हो जनताले मत दिएपछि धैर्य गर्नु पर्यो। आफूले धैर्य गरेर अर्को पटक आफूले तल आउँछ भन्ने कुरा त संसारको विकसित लोकतन्त्रले त देखाएकै कुरा हो। त्यसले गर्दा त्यहाँनिर मैले जोड्न खोजा उहाँहरूको राजनीतिक संस्कृति कमजोर छ वा उहाँहरू चाहिँ त्यसमा असक्षम हुनुहुन्छ भन्ने बारेमा म मेरो प्रश्न छ। यो क्लियरै भयो। अब यसमा चाहिँ छ नि जस्तो नेपाली राजनीति आफ्नो ठाउँमा छ अहिले सत्तारूढ दल त्यो भ्रमणपछि तरङ्गित छ र फेरि सेनाध्यक्ष आउँदै गर्दाखेरि फेरि के समझदारी सम्झौता नै हुन्छ कि भन्नेमा पनि डरमा देखिनुहुन्छ होइन। यसमा चाहिँ भारतको एउटा कुटनीतिक चाल हुन सक्ला कि नसक्ला मैले यहाँसम्म जान्न खोजेँ। अहिले सत्तारूढ दल अलिकति धर्मराएको अवस्था र पार्टीभित्रै अलिकति गुटबन्दी बढिरहेको एक आपसमा सशङ्कित भइरहेको देखिन्छ। त्यही बिचमा चाहिँ भारतले यो शक्तिशाली 2/3 नजिकको यो पार्टीले नेतृत्व गरेसम्म हाम्रो अनुकूल हुन सक्दैन नेपालमा। त्यसकारण यही बेला मौका हो। यही बेलामा चाहिँ रका प्रमुखलाई त्यहाँ भेट्न पठाएर दुई देशबीचको सीमाको विवादको समाधानको लागि वार्ताको प्रक्रिया पनि अगाडि बढौँ र नेकपालाई पनि अलिकति छिन्न भिन्न गराउन सकिन्छ कि भनेर एउटा टुलको रूपमा त्यो प्रयोग गरे हुन सक्छ पात्र त्यो चयन गरेर। त्यो चाहिँ के हुनसक्छ भने निश्चित रूपमा अब हरेक मुलुकका आफ्नो राष्ट्रिय स्वार्थहरू हुन्छन्। इन्डियालाई पनि नेपालमा लामो समयदेखि इङ्गेज एउटा प्रोएक्टिभ एक्ट्रेस थियो नेपालको मामलामा। त्यसकारणले गर्दा आफ्नो भूमिका स्फियर अफ इन्फ्लुएन्स भन्छ नि नेपाललाई आफ्नो मौजा प्रभाव क्षेत्र ठानिरहने प्रवृत्तिलाई कायम गरौँ भन्ने जसलाई पनि एउटा ह्युमन बिइङलाई त हुन्छ भने इन्डिया भनेको एउटा रिजनल पावर हो एमर्जिङ ग्लोबल पावर हो। त्यसले गर्दा आफ्नो चाहिँ स्फियर अफ इन्फ्लुएन्सलाई जोगाइराख्नलाई चाहिँ इन्डियाले हरेक प्रयत्न गर्न सक्छ। त्यो प्रयत्न गर्ने बारेमा हामीले चिन्ता गर्नुभन्दा पनि हाम्रो चाहिँ साँचो कुचो हाम्रो चाहिँ बलियो पार्ने कुरा मात्रै महत्त्वपूर्ण विषय हो। अब हाम्रो उनीहरूले चाहिँ एउटा कुरा इन्डियाले तपाईँले भने जस्तो त्यहाँनिर हामी स्केप्टिकल कहाँनिर हुनुपर्छ भने केपी ओली चुनावपछि अलमोस्ट ही वाज अलमोस्ट वुड बी प्राइम मिनिस्टर तर भइसक्नु भएको थिएन। त्यो बेला नै सुषमा स्वराजलाई मोदीजीले पठाउनु भयो एन्टिसिपेटिङ प्राइम मिनिस्टरलाई कङ्ग्रेचुलेट गर्नलाई चाहिँ त्यहाँको इन्डियाको एकदमै प्रोटोकल प्रोफाइल हाई प्रोफाइल सेकेन्ड इन कमान्डको चाहिँ क्याबिनेट मिनिस्टरलाई पठाउनु भयो। अब त्यो हिसाबले चाहिँ अहिले त्यो बेला सम्बन्ध बिग्रिएको थियो नाकाबन्दी पछिको कुरा थियो त्यो। अहिले चाहिँ पोलिटिकल मान्छे नपठाइकन एउटा इन्टेलिजेन्सको मान्छे पठाउँदाखेरि स्ट्रेटेजिकली रणनीतिक हिसाबले मैले बुझेको इन्डिया नेपालसँगको सम्बन्ध सुधार्न चाहन्छ। नेपाललाई डिसइन्च्यान्ट गरेर लामो समयसम्म नेपाललाई बेखुसी पारिराख्नु भनेको इन्डियाको लागि बेफाइदा हो भनेर इन्डियामा भएका पुराना सेनाका जेनरलहरूदेखि लिएर राजा रजौटादेखि लिएर बिजनेसम्यानदेखि लिएर त्यहाँको नेपाल हेर्ने स्टेक होल्डर्सहरूले चाहिँ इन्डियन इस्टाब्लिसमेन्टलाई भनिरहेको छ। त्यसकारण इन्डियाले एउटा फेस सेभिङ स्ट्राटेजी पनि गरे हो। फेस सेभिङ स्ट्राटेजी हो सिधै पोलिटिकल मान्छे आउनु बित्तिकै के हुन्छ भनेदेखि यो गर्यो भन्ने मेसेज जाला भनेर उसले चाहिँ तिनीहरूका कुराहरू सम्बोधन गर्न हामी तयार छौँ भन्ने कुरा राख्ने तर इन्टेलिजेन्सको मान्छे पठाएको। त्यसकारण यसलाई सतर्कतापूर्वक पोजिटिभली हेरौँ भन्ने हो मेरो दृष्टिकोण। सतर्कतापूर्वक तर यसबाट चाहिँ पार्टीभित्रको विग्रह ल्याउने बारेमा अरूलाई किन दोष दिने? पार्टीभित्रको झगडा त मिलाउन उहाँहरू सक्नु पर्यो नि। पार्टीका नेताहरूले आफ्नो घर सम्हाल्न नसकेर अरूले गर्दा बिग्रेर भन्ने चिन्ता गर्यो भनेदेखि त आफ्नो क्षमतामा प्रश्न चिन्ह उठाउने कुरा। त्यसले गर्दा अब आफ्नो घरको बारेमा अरूले बिगार्दैला भन्ने कुरा गर्यो भने हामी नै कमजोर छौँ भन्ने अर्थ लाग्ला। तर इन्डियाको छ स्ट्रेटेजिक त्यो मैले जुन सुषमा स्वराज र सामन्त गोयलको दुईटाको जुन कम्पेयर गर्दाखेरि सुषमा स्वराजले को भ्रमण चाहिँ एकदमै नेपाललाई उच्च राजनीतिक प्राथमिकतामा राखियो। नेपाल चाहिँ धेरै टाढा पुर्याउनु हुन्न धेरै कर्नरमा पार्नु हुँदैन भन्ने इन्डियन पोलिटिकल लिडरसिपले बुझ्यो। अहिले पनि त्यो खालको रियलाइजेसन हो तर ट्याक्टिकल्ली रणनीतिक हिसाबले अलिक प्रोफाइल फरक पारेर मान्छे पठाइयो र त्यसले गर्दा हामीलाई संशय हुनु पनि स्वाभाविक भयो। र अब हामीले कुरा चाहिँ प्रश्नसँग राख्यौँ कि राखेनौँ अब हुने भ्रमण पनि
हामीले राख्छौँ कि राखेदैनौँ त्यसमा खास त्यसमा भन्नुपर्छ होइन, त्यसमा चाहिँ ध्यान दिनुपर्छ हाम्रो नेतृत्वले। जस्तो अहिले पनि अब प्रधानमन्त्री ओलीलाई राष्ट्रवादी नेताको रूपमा सबैले चिनिरहेको अवस्था छ, चाहे नाकाबन्दीको क्रम होस् चाहे त्यसपछिका भारतसँगको सम्बन्धमा मुलुक सानो ठुलो कुरा हुने होइन, स्वतन्त्र राष्ट्रहरूको समान हैसियत हुनुपर्छ भन्ने एउटा अडान देखिन्छ। एउटा प्रधानमन्त्रीमा बढिएको त्यो अहमता राष्ट्रवादलाई चाहिँ अलिकति कमजोर पार्ने एउटा स्ट्राटेजी पनि हुनसक्छ भारतको होइन, यसमा कर्मचारी पठाएर। त्यो चाहिँ मलाई लाग्छ समहाउ केही हदसम्म अलिकति अघि नै मैले भने जस्तो सुषमा स्वराज र सामन्त गोयलको प्रोटोकल चाहिँ धेरै तलमाथि हो। त्यस कारणले गर्दा एउटा मेसेज चाहिँ तिमीहरूसँग सम्बन्ध सुधार्न चाहन्छौँ तर नेपाललाई डिल गर्नलाई चाहिँ यही तहको मान्छेबाट सुरु गर्दा पनि फरक पर्दैन भन्ने एउटा एक खालको एरोगेन्स चाहिँ अहमता भारतीय इस्टाब्लिसमेन्टमा झल्किन्छ। यसबाट नझल्किएको कुरा चाहिँ होइन र यसमा चाहिँ अहिले पनि फेरि पनि हामीले त फरेन सेक्रेटरी लेभलको कुरा गर्न खोज्यौँ नि, हामीले त्यहाँभन्दा धेरै खोजेको छैनौँ। अहिले पहिला फरेन सेक्रेटरी लेभलको कुरा गरौँ, फरेन मिनिस्टरमा जाउँ र इभेन्चुअली पर्छ भने टप एक्जिक्युटिभ लेभल प्राइम मिनिस्टर लेभलमा गएर टुङ्ग्याउँ भन्ने हो। डिप्लोमेसीको चाहिँ अब त्यो प्रपर च्यानल पनि त्यही नै हो, तर त्योभन्दा अलिक फरक च्यानलबाट मान्छे आउनुको मेसेज चाहिँ त्यति समस्या समाधान गर्न यही तह नै काफी हो कि भन्ने एउटा मेसेज चाहिँ उनीहरूले अलिकति डिग्रेड गरेको भन्ने बुझाइ चाहिँ बुझ्न सकिन्छ। तर फेरि पनि कन्टेन्टमै हामीले हेर्नुपर्ने हुन्छ। अब त्यो गोयलको भ्रमण लगत्तै अब फेरि भारतीय स्थल सेनाका प्रमुखको नेपाल भ्रमणको तय भएको छ र त्यसमा चाहिँ मानार्थ उपाधि दिने भन्ने छ। अब त्यो गोयलको भ्रमणपछि यो लगत्तै यो सार्वजनिक तिथि सार्वजनिक गरौँ र यहाँ सम्मानको कार्यक्रम बाँकीहरूमा यो भित्रको केही कनेक्सन देखिन्छ? सम्भवतः हुन सक्छ, किनकि यो सम्बन्ध सुधार्ने अथवा सीमाको विवादलाई मिलाउने भन्ने नै भारतको इच्छा चाहिँ अलि बढिरहेको देखिन्छ, या यही बिचमा फेरि कहीँ न कहीँ सत्तारूढ दललाई चाहिँ गजल मजल पारेर? मलाई त्यतातिर त्यति धेरै चिन्ता छैन। सत्तारूढ दलमा भारतीय सेना अध्यक्ष आएर सत्तारूढ दलका नेताको बिचमा झगडा गर्लान् भन्ने कुरा गरियो भनेदेखि त हामीको सिसाको घर चाहिँ हामी तासको घर कति कमजोर घरमा बसेका छौँ भन्ने अनुभूति हामीलाई नै भयो भने हामीलाई नै असाध्यै फ्रस्ट्रेसन आउला होइन। त्यति तर चाहिँ म सोच्दिनँ। यसमा चाहिँ पोजिटिभ कहाँनिर लिउँ र सशङ्कित र अथवा सतर्कता कहाँ अप्नाउँ भन्ने कुरामा हामी छलफल गर्न जरुरी छ। किनभने अब नरमाने चाहिँ उहाँ आफैले हामीले नक्सा जारी गरेपछि एउटा एक खालको सुरक्षा निकायको प्रमुखले बोल्नु नपर्ने कुरा, बोल्नै नहुने कुरा उहाँले बोल्नुभयो। त्यो तिक्तता चाहिँ नेपाली मलाई लाग्छ कन्सियस नेपाली जनमानसमा प्रशस्तै एकदमै त्यसले इम्प्रिन्टेड भएको छ त्यो कुरा। उहाँले एट द बिहेस्ट अफ भन्नुभएको छ, कसैको उक्साहटमा यो भएको भन्ने कुरा। त्यो हिसाबले चाहिँ उहाँलाई पनि एक खालको हेजिटेसन चाहिँ अब यो त हाम्रो पुरानो परम्परा हो, यसलाई क्रम भङ्ग गर्न सके त राम्रै हुन्थ्यो, तर अहिले यही प्रधानमन्त्रीले अथवा यही सरकारले गर्न सकेन भनेर कसैले गाली गर्यो भने त्यो पनि अर्को एउटा समस्या हुन्छ फेरि यहाँनिर होइन। त्यस्तो बोल्ने व्यक्तिलाई अहिले तत्काल चाहिँ सम्मानको कार्यक्रम नराखेर यसलाई पनि स्थगन गरेको हुन्थ्यो होइन। त्यहाँनिर मेरो प्रति प्रश्न कहाँनिर छ भने नि संवादहीनता भनेर त हामीले भन्दा थियौँ त। हिजो अस्ति यहाँ काठमाडौँमा ठुलै बुद्धिजीवीहरूले पोलिटिकल लिडरसिपहरूले नि यो सरकारले कम्तीमा 3 पटक चिठी पठाउँदा इन्डियाले टेट पुछर लगाएन भनेर हामीले भनेका थियौँ त। दिस इज अ पोजिटिभ नोट नि। कम्तीमा त्यो हाम्रो नेपालको सम्मान चिफ अफ आर्मी स्टाफको चाहिँ महारथीको चाहिँ सम्मान गरेर के लिनु, अमेरिकासँग कुरा गर्नु परेको छ, चाइनासँग लड्नु परेको छ भनेर इन्डियन चिफ अफ आर्मी स्टाफले सोचे त कन्टिन्यू उसको स्ट्यान्ड पोइन्ट कन्टिन्यू भयो भने त हामी हार्ड पावर युज गरेर लड्न जान त सक्दैनौँ अहिले त। त्यसले गर्दा संवादको श्रृङ्खला सुरु हुनुलाई पोजिटिभ मानौँ कि। त्यस हिसाबले म चाहिँ अब गोयल आउँदाखेरि चाहिँ पोलिटिकल लेभलबाट आएको भए मोर देन बेटर, तर त्यहाँनिर भएको संवादले एउटा पृष्ठभूमि तयार गरेर उहाँले चाहिँ त्यहाँ गएर त्यहाँको चिफ टप एक्जिक्युटिभलाई रिपोर्ट गर्नुभयो, त्यसअनुसार रियलाइजेसन भयो। नरमाणको भिजिटले वाट विल स्पिक हियर, यहाँ कसरी बोल्छन् उनी, हाम्रो मान्छेहरूसँग कर्टेसी कलको कुरा छ नि, त्यो अनौठो कुरा होइन, जुन आउँदा नि गर्थे त्यो कुरा। अहिले आएर चाहिँ हाम्रो परम सेनाधिपति राष्ट्रपति हो रामवरण यादव भन्दा पनि भेटेकै थिए, त्योभन्दा राजा आउँदा नि भेट्थे, विद्या भण्डारीको राष्ट्रपति हुनुहुँदाखेरि नि योभन्दा अगाडि पनि
योभन्दा अगाडिको विक्रम सिंहले उहाँलाई भेटेकै होलान् सायद। त्यो भनेको चाहिँ एकदमै नर्मल डिप्लोमेटिक प्रोटोकल अथवा एउटा प्रोसिडियरको कुरा हो। त्यो भेट्छन् कहाँनिर हाम्रो सेनाले दिने रात्रि भोजमा एट द अनर अफ इन्डियन चिफ अफ आर्मी स्टाफ प्रधानमन्त्रीलाई भेट्दा सम्भवतः राष्ट्रपतिसँग त कुरा नहोला, प्रधानमन्त्रीलाई भेट्दा कुरा त उठ्ला नि त। अनि कुरा उठ्ला नि, हामीले त उठाउनु पर्यो, हामीले त्यो प्रश्न उठाउनु पर्यो। हाम्रो दुई देशको बीचको सम्बन्धलाई अप्ठ्यारोमा पाइराख्नु हुँदैन लामो समयसम्म। अब सेना प्रमुखसँग प्रधानमन्त्रीले कुरा उठाउनु पनि त सान्दर्भिक नहोला नि। यस्तो कुरा छ, शिष्टाचार भेटमा उहाँ जाँदाखेरि दुई देशको सम्बन्धलाई सुधार्ने कुरा त निर्देश गर्न सक्नुहुन्छ नि उहाँले सक्नुहुन्छ। परम सेनाधिपतिको हिसाबले चाहिँ राष्ट्रपतिले कुरा गर्न नसक्ने होइन। त्यहाँनिर प्रोटोकलको कुरा भन्ने शिष्टाचार भेटमा चाहिँ लिपिबद्ध हुने, त्यसलाई नोट गर्ने कुरा होला, तर त्यसलाई अफिसियल एग्रिमेन्ट त पो हुँदैन त। हाम्रो चिफ अफ आर्मी स्टाफले त रात्रि भोज दिनु होला त उहाँलाई, त्यो दिँदाखेरि उहाँले त्यो प्रश्न उठाउनु होला। त्यो कुरा नेपालीहरूको मनोविज्ञान यस्तो रहेछ भनेर इन्डियन चिफ अफ आर्मी स्टाफले पनि त केही बोल्नु पर्ला, उसले पनि त प्रत्युत्तर भाषण दिनु पर्ला। यहाँ उहाँले बोल्नु होला। उहाँले बोल्दाखेरि एकदमै ओभर एसर्टिभ भएर जसरी चाहिँ उहाँले पहिला बोल्नुभएको थियो आइडिएसएको चाहिँ वेबिनारमा एट द बिहेस्ट अफ भनेर अरूको साथमा भनेर त्यस्तै बोल्यो भने हामीले चाहिँ वी डिड ब्लन्डर, यस्तो मान्छेलाई निन्दा गरेर हामीले ठुलो गल्ती गऱ्यौँ भन्ने पछुताउ गर्नुपर्ने आउला स्थिति कहिलेकाहीँ त हाम्रो इन्डिभिजुअल लाइफमा नै आउँछ नि। कोही कोही मान्छेलाई पाहुना बोलाएर घरमा बोलाउँदा उसले उदण्ड मचाइदिएका उदाहरणहरू त व्यक्तिगत जीवनमा पनि हुन्छ नि कहिलेकाहीँ। त्यो पछि हेरौँला। त अहिले हेर्दाखेरि चाहिँ मलाई लाग्छ संवादको श्रृङ्खला टुटेको बेला एउटा थालनी भयो। र मैले पहिला पनि भनेको थिएँ एक दुई ठाउँमा कि हामी दुईपल्ट चिठी पठायौँ, अब धेरै हामी भेट्न दिल्ली कोही पठाउने, विशेष दूत पठाउने, फेरि अर्को चिठी पठाउनु तिर्न लाग्यौँ। लेट्स वेट, हामी अर्को चाहिँ रिजनल फ्रेमवर्कमा गएर मल्टिल्याटरल फ्रेमवर्कमा गएर इन्डिया विरोधी कुरा गर्ने कुरा पनि नगरौँ, धैर्यता गरौँ। संसारमा 1905 देखि चाहिँ जापान र रसियाको बिचमा चाहिँ साखालिन आइल्यान्डको झगडा 1905 115 वर्ष भयो। हरेक वर्ष छलफल गर्छन्, अर्को वर्ष भेटौँला भन्दै छोड्दै गइरहेछन् भने हामीले फेरि अप्रोच गऱ्यौँ भने इन्डियाले कम आँक्छ हामीलाई भनेर मैले पहिला पनि भनेको थिएँ। अब उनीहरूले आउनु थाल्यो त नि, उनीहरूले आउनु थाल्यो एउटा पोजिटिभ कुरा हो, सकारात्मक रूपमा ल्याउँ। एक्ज्याक्टली। अब हामी यो गोयलको नेपाल भ्रमण र प्रधानमन्त्रीसँग बालुवाटारमा भेटघाटपछि नेकपाभित्रको तरङ्गित राजनीतिको विषयमा भएको यो छलफललाई यहीँ टुङ्ग्याउँदै अबको दिनमा चाहिँ नेपाल भारतको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा जाउँ। कतै न कतै छिमेकी देशसँग भएपछि मनमुटाव त दोहोरिरहेको देखिन्छ होइन। यसलाई अब सुधार्नुपर्छ भन्ने आवश्यकता देखेको छ र अहिले शून्यताको अवस्थाबाट थालनी भएको अवस्था छ वार्तालापको कुरा होइन। अलिकति यसलाई लिउँ न, भारतसँगको नेपालको सम्बन्धलाई नेपाल भारत जोडेर मात्रै भएन, यसलाई अन्तर्राष्ट्रिय परिवेशमा पनि कहिलेकाहीँ जोडेर हेर्नुपर्ने हुन्छ होइन। अहिले अमेरिकी विदेश मन्त्री भारत भ्रमणमा हुनुहुन्छ र त्यहाँ क्षेत्रीय सुरक्षा बैठक भइरहेको छ। भारत र अमेरिकी विदेश मन्त्री बीच चाहिँ क्षेत्रीय बैठक भइरहँदाखेरि, सुरक्षाको क्षेत्रीय बैठक हुँदाखेरि त्यसको बाछिटा नेपालमा के पर्न सक्छ? एकदमै अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। यसमा के छ भने अब भारत र नेपाल सधैँभरि 1950s देखि नै भारत स्वतन्त्र भएदेखि हामी नेपालमा जुन राणा शासनको अन्त्य भएपछि हाम्रो आइसोलेसन हामीले चाहिँबाट हामी फरेन पोलिसीलाई डाइभर्सिफाई विविधीकरण गर्न सुरु गऱ्यौँ 60s मा। तर त्यो बेला एउटा संयोग के थियो भने त्यो बेला नि शीत युद्धकालीन समय थियो। अमेरिका र रसियाको संसारभर नै नेटो र वार्सा दुईटा सैनिक फ्रन्टहरू थिए। थुप्रै मुलुकहरू चाहिँ इदर विथ नेटो अर विथ वार्सा थिए। त्यो बेलामा एउटा असंलग्न आन्दोलन भन्ने एउटा आन्दोलनको जन्म भयो 55 को बाङडुङ सम्मेलनपछि। त्यो बेला हामी भारत पनि बाङडुङ सम्मेलनको जन्मदाता नेहरू, पण्डित नेहरू र किङ महेन्द्र पनि बाङडुङ सम्मेलनको पहिलो सम्मेलनको संस्थापक नेपाल चाहिँ एउटा सदस्य रह्यो। त्यसले गर्दा अन्तर्राष्ट्रिय मामलाहरूमा बहुपक्षीय डिप्लोमेटिक फोरमहरू जस्तो कि संयुक्त राष्ट्र लगायत क्षेत्रीय मुद्दाहरूमा चाहिँ हाम्रो संलग्नता चाहिँ खास गरी भारतले पनि प्रष्ट रूपमा केही रणनीतिक साझेदारी रसियासँग गर्यो 70s पछि। भारतले खास गरी 71 पछि मिसेस गान्धीको पालादेखि नै। तर प्रत्यक्ष रूपमा चाहिँ अमेरिकासँग पनि चीन रसियासँग पनि भारतको चाहिँ त्यो खालको एउटा अफिलिएसन चाहिँ एक खालको सेक्युरिटी अलायन्स भएन। र
र ऊ पनि नन अलाइन मुभमेन्टको लिडर्स रह्यो, हामी पनि नन अलाइनकै पक्षधर रह्यौँ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय मञ्चहरूमा, क्षेत्रीय मञ्चहरूमा हाम्रा धारणाहरूमा त्यति धेरै मतभेद रहेन। यो चाहिँ 90 सम्मको कुरा। र अन्टिल रिसेन्टली जब लास्ट इयर चाहिँ सुब्रमण्यम जयशंकर अहिलेको भारतको विदेश मन्त्री हुनुहुन्छ, फरेन सेक्रेटरी पनि हुनुहुन्थ्यो, र उहाँले एउटा स्पिच दिनुभयो दिल्लीमा फरेन मिनिस्टर भएपछि पहिलो स्पिच विवेकानन्द फाउन्डेसनमा कि इन्डिया विल हेडिङ टुवर्ड्स मल्टी अलाइन फरेन पोलिसी, इस्यु बेस्ड मल्टी अलाइन, लुकिस्ट, एक्टिस्ट फलोइङ, तीनवटा कुरा, एक्टिस्ट, मल्टी अलाइन र चाहिँ इस्यु बेस्ड, तीनवटा कुरा उहाँले बोल्नुभयो। त्यसको इम्प्लिमेन्टेसन अहिले हुँदै हुँदै गएको देखिएको छ। जब भारत चाहिँ इन्डो पेसिफिकको क्वाडको मेम्बर बन्यो र अहिले चाहिँ अस्ति अक्टोबर 6 मा जयशंकर चाहिँ टोकियोमा क्वाडको फरेन मिनिस्टरको मिटिङमा गएर आउनुभयो। त्यसपछि फेरि अहिले चाहिँ इन्डियामा फर्स्ट टाइम अमेरिकाको सेक्रेटरी अफ स्टेट र सेक्रेटरी अफ डिफेन्स एकैचोटि मलाई लाग्छ इन्डियामा आएर मिटिङ गरेको फर्स्ट टाइम होला। त्यसले गर्दाखेरि इन्डिया मल्टी अलाइन, इस्यु बेस्ड, एक्टिस्ट, आइपिएस, क्वाड अनि अझ बढी चाहिँ अमेरिकन सेटेलाइटको डेटाहरू प्रयोग गर्ने खालको एकदमै संवेदनशील बेग खालको सम्झौतामा हिजो अस्ति चाहिँ दिल्लीमा सम्झौता भयो। त्यसले गर्दा निश्चित रूपमा हाम्रो इन्डियाको अमेरिकासँगको लसिने जुन बढी इङ्गेजमेन्टको प्याराडाइम सिफ्ट देखिएको छ, त्यसले निश्चित रूपमा साउथ एसियामा चाहिँ केही न केही त्यसको बाछिटाहरू चाहिँ बायोलेटरल रिलेसनमा इन्डियाको अरू छिमेकीहरूमा चाहिँ पर्न सक्छ। तथापि हामी जहिले पनि इन्डिपेन्डेन्ट फरेन पोलिसीको पक्षपाती हौँ र हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यसपछि गएर चाहिँ जुन असंलग्न आन्दोलनका मूलभूत उद्देश्यहरू छन्, पञ्चशीलका मान्यताहरू छन्, त्यसलाई समान सार्वभौमिकताको आधारमा हामीले चाहिँ परराष्ट्र नीति सञ्चालन गर्दै आएको कारणले गर्दा हामी भारत साँच्चीकै अहिले त साँच्चीकै क्वाड र इन्डो पेसिफिकको प्रोएक्टिभ एक्टर त भइसकेका छैन। इन्डिया स्टिल सिज मल्टी अलाइन, सिज विथ रसियासँग अमेरिका इन्डियाको अहिले पनि उत्तिकै रणनीतिक साझेदारी छ। चीनसँग बोर्डरमा प्रब्लम भए पनि इकोनोमिक ट्रान्ज्याक्सन चाहिँ अमेरिकासँग भन्दा पनि चीनसँग बढी हुनुपर्छ भन्ने एनालिसिस चाहिँ इन्डियाको अहिले पनि छ र $100 बिलियन बराबरको ट्रेड ट्रान्ज्याक्सन चाइनासँगै छ। यद्यपि बोर्डर कन्फ्लिक्ट भयो त 60 देखि नै थियो। त्यसकारण मल्टी अलाइनमा स्टिल नेटो जस्तो अस्ति जब पम्पियोले चाहिँ जयशंकरले पनि एसियाको नेटो भनेर चाहिँ उहाँले अस्तिको हिजोको मिटिङमा त्यहाँ दिल्लीमा भनेको कुरालाई अलिक बढी शासकको साथ हेर्नुपर्ने भएको छ। त्यसले गर्दा इन्डियाको अमेरिकासँगको इङ्गेजमेन्ट अलिक बढी घनीभूत, इन्टेन्सिफाई, बढी घनीभूत हुने गयो भने र इन्डियाले नन अलाइनमेन्ट फरेन पोलिसीका आदर्शलाई चाहिँ कम आँक्दै गयो भने त्यसले अलिकति त्यसको असर चाहिँ दक्षिण एसियाका अरू मुलुकहरूमा, किनभने चीनसँग डिसइङ्गेज हुने, अमेरिकासँग बढी इङ्गेज हुने खालको छनक चाहिँ यसले देखाउँछ। त्यसले गर्दा त्यसका बासिटाहरू निश्चित रूपमा पर्न सक्छन्। तथापि अझै पनि म के भन्छु भने कोल्ड वारमा पनि हाम्रो फरेन पोलिसीलाई इन्डिपेन्डेन्ट राखेर बसेका थियौँ, तर एउटा प्लस के थियो भने कोल्ड वारको बेलामा इन्डिया पनि नन अलाइन थियो। अब इन्डिया नन अलाइन नरहने हो कि भन्ने छनकहरू देखिने गए। तर अमेरिकाको आफ्टर 6 days अमेरिकन प्रेसिडेन्सियल इलेक्सनमा को परिणाम र अमेरिकाको व्हाइट हाउसको ओभल अफिसमा whether there will be a Democrat or continue the Republican, पम्पियो चाहिँ हतारमा यो म्याराथन दौड गर्नुको पछाडि पनि केही इलेक्टोरल पोलिटिक्सको चाहिँ ह्याङओभर पनि छ, छनक पनि छ त्यहाँ। त्यसले गर्दा त्यति धेरै हामी हताश हुनुपर्ने जस्तो मैले महसुस गर्छु। त्यो क्षेत्रीय बैठकलाई खास गरी सत्तारूढ दल नेकपा र यो केपी ओली नेतृत्वको सरकारले चाहिँ कसरी बुझ्न जरुरी छ र कसरी विश्लेषण गर्न जरुरी छ मेरो जिज्ञासा। निश्चित रूपमा मैले यसको बारेमा त हामी कहाँ थिङ्क ट्याङ्कहरू, दलका विदेश विभागहरू हुन्छन्, अब कतिको छलफल हुन्छ मलाई थाहा छैन। र यो खालको अपडेट चाहिँ जुन स्ट्राटेजिक अलायन्सेसहरू निर्माण हुने
सबलीकरणतिर जाने यो कुराहरूले चाहिँ हामीलाई के असर पर्न सक्छ भनेर अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, छलफल गर्न जरुरी छ। किनकि वी आर द BRI कन्ट्री, हामी BRI मा साइन गरेका छौँ र हामीले भन्नु पर्यो कि श्रीलङ्काको फरेन सेक्रेटरीको हिजो इन्टरभ्यू सुन्दै थिएँ म युट्युबमा, उहाँलाई मैले 2 वर्ष अगाडि काठमाडौँमा एउटा कन्फरेन्समा बोलाएको थिएँ। उहाँ रिटायर्ड एडमिरल जनरल हो, अहिले उहाँलाई फरेन सेक्रेटरी बनाइएको छ। र उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी अब पम्पियो आउँदै हुनुहुन्छ, वेलकम हिम, our engagement with United States of America is only for economics, unlike security. They are clear. त्यो पोजिसन हामीले किन गर्दैनौँ यहाँ? हाम्रो चाहिँ फरेन मिनिस्टरले, हाम्रो चाहिँ यहाँको सम्बन्धित सरकारवाला व्यक्तिले हामी उनीहरूले सेक्युरिटी अलायन्स गरेर भन्दा पनि हाम्रो चाहिँ फरेन इन्डिपेन्डेन्ट फरेन पोलिसीको स्ट्यान्ड पोइन्ट यो हो, हामी यसमै अडिन्छौँ र कसैको अहित कसैसँग शत्रुता छैन, सबैसँग मित्रता भन्छौँ भन्ने कुरा आइरहेको छ नि अहिलेको फरेन पोलिसीको एउटा स्लोगनको रूपमा, एनिमिटी फर नन एन्ड फ्रेन्डसिप फर अल भन्ने। त्यो कुरा चाहिँ रिट्रेट गरिरहनु जरुरी छ। तर केही न केही सम्भवतः अलायन्सेसहरू अलिकति स्ट्रेन्थेन हुँदै गयो भने इन्डियाले अलिकति चाइनासँग डिसइन्गेज गर्ने, चाइनालाई अलिक बढी नै अमेरिकाको चाहिँ अलायन्समा बसेर चाइनासँग प्रतिस्पर्धा गर्ने राइभलरी पार्टनरसिप भन्दा पनि राइभलरीतिर नै जाने खालको स्थिति अहिले त देख्दिनँ म। त्यो आउँदाखेरि चाहिँ हाम्रो जुन BRI कन्ट्रीको हिसाबले बङ्गलादेश, श्रीलङ्का, नेपाल जस्तो मुलुकहरूलाई चाहिँ अलिकति केही चुनौतीहरू थपिन सक्छ, तर नट द्याट मच ब्याड। हामी समयको अन्तिममा छौँ, 3-4 मिनट मात्रै बाँकी छ, समरीमा अलिकति बुझौँ। अहिले भनिँदैछ नेपाल भारत बीचको सम्बन्ध नेपालको इतिहासमै सबभन्दा कमजोर स्थितिमा छ भनिएको छ र अहिले प्रधानमन्त्रीज्यू जोड बलले यो सम्बन्धलाई सुधारेर एउटा ऐतिहासिक कदम फड्कोमाथि उहाँ प्रयत्नरत हुनुहुन्छ। हामी आशावादी हुनुपर्छ भनिरहेको छौँ होइन? जब भारतमा भाजपाको नेतृत्वमा सरकार दोस्रो चोटि आयो, मोदी भारतमा उदाएसँगै नेपालमा पनि केपी ओली उदाएको देखिन्छ र सुरुवातका दिनमा मोदीको नेतृत्व र ओलीको नेतृत्वको सम्बन्ध सुमधुर थियो र भारतले पनि नेपालमा राजनीतिक तहमै भेटवार्ता गरेर प्राथमिकता दिइरहेको थियो। अहिले सुषमा स्वराजको पनि कुरा आयो होइन? उहाँ आफै पनि 2 पटक आउनुभयो। तथापि पछिल्लो समयमा मोदी र ओली बीचको सम्बन्धमा केही टकराव आयो, सम्बन्ध चिसिएको छ। यो क्षणिक देख्नुहुन्छ या यो अलिकति दीर्घकालीन देख्नुहुन्छ? अबको नेपाल भारत सम्बन्धमा यहाँ के देख्नुहुन्छ? सुरुमा यहाँले भनेको नेपाल भारत सम्बन्धको इतिहासको सम्बन्ध कमजोर भन्ने तर्कसँग म सहमत छैन। किनभने हामी पहिला ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग हामीले डिल गऱ्यौँ। हामीले चाहिँ 1816 चाहिँ सुगौली सन्धि गऱ्यौँ। 1923 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाललाई सार्वभौम सत्ताको चाहिँ रिकग्नाइज गर्यो। त्यसपछि गएर हामीले 1947 मा त्रिपक्षीय चाहिँ जुन गोर्खा भर्ती केन्द्रको सम्झौता गऱ्यौँ। 50 मा जुन शान्ति तथा मैत्री सन्धि गऱ्यौँ। र 50 पछिको जुन नेपाल भारत सम्बन्ध छ त्यो 1950 को सन्धिबाट निर्देशित भयो। धेरै अप्स एन्ड डाउन्सहरू आए। हामी कहाँ पञ्चायत थियो 30 इयर्ससम्म, एन्टी पञ्चायत मुभमेन्टमा इन्डियाको भूमिका पनि रह्यो। त्यसमा थुप्रै कुराहरू गर्न सकिन्छ र 90s पछि एउटा लेभलमा सम्बन्ध सुधार गर्न गएको हो कि भन्ने छनक आइरहेको बेलामा फेरि 96 मा माओइस्ट मुभमेन्ट आयो। माओइस्ट मुभमेन्ट आएपछि नेपालमा पोलिटिकल इन्सर्जेन्सीको बेलामा चाहिँ अलि बढी अस्थिरता आयो, ट्रान्जिसन बढ्यो। फेरि 12 बुँदे सम्झौता त्यहीँ डेलिङो भयो अनि इन्डियाको इङ्गेजमेन्ट अलिक बढ्यो र इङ्गेजमेन्ट बढ्ने बित्तिकै हामीले माइक्रो म्यानेजमेन्टको कुरामा पनि पुग्यौँ। फेरि ट्रान्जिसन भयो, संविधान बनाउने बेलामा समस्या आयो। अब बल्ल 2/3 बहुमतको सरकार, स्टेबल गभर्मेन्ट, फेडरल स्ट्रक्चर, यो इतिहासको यो एउटा ऐतिहासिक चाहिँ एउटा शिर खालको राजनीतिक सत्ताले भूभाग जुन नेपालको भूभाग थियो त्यो भूभागको अधिकारको एउटा क्लेम गरे हो। अनि आफ्नो क्षेत्रीय अखण्डताको क्लेम गर्दा इतिहासमै कमजोर सम्बन्ध भनियो भने राइट पोजिसन के त्यो कुरामा म सहमत छैन। यो हामीले त सबभन्दा शिर सरकार, बलियो सरकार भएको र अभूतपूर्व राष्ट्रिय सहमति प्राप्त सबै विपक्षमा भएका सम्पूर्ण राजनीतिक दलहरूले पनि समर्थन गरेर आफ्नो भूभाग क्लेम गरे हो त। अनि सँगै स्फियर अफ इन्फ्लुएन्स, प्रभाव क्षेत्र, सँगै अर्ध औपनिवेशिक खालको चाहिँ दिमाग बोकेर डिक्टेट गरिरहेको बेलाको सम्बन्ध राम्रो हो। अनि आफ्नो कुरा राख्दाखेरि नराम्रो भन्ने अर्थमा हामीले बुझ्यौँ भनेदेखि त त्यो त हाम्रो नै हीनताबोधको पराकाष्ठ हो भन्ने ठान्छु म। त्यसकारण गलत प्रचार भइरहेको छ। एक्ज्याक्टली 100%। कसैले यो इतिहासको कमजोर सम्बन्ध भन्नुहुन्छ भनेदेखि त्यो कुरामा म सहमत छैन। र आफ्नो गुमेको अथवा गुमेको भन्दा पनि त्यो भूभाग जहाँ केही समय प्राविधिक हिसाबले भारतीय सेनाहरू बस्यो
र प्रमाण ऐतिहासिक तथ्य प्रमाणहरूले हाम्रो भूभाग हो, त्यो भूभाग हामीलाई फिर्ता देऊ भनेर हामीले क्लेम गर्दाखेरि सम्बन्ध बिग्रिन्छ भने त्यो चिन्ताको विषय होइन र डायलगै गरौँ, अन्तर्राष्ट्रियकरण नगरौँ भनिरहेछौँ। अहिले भारतसँग हामी झगडा गर्ने भनेर हामी कहिले नेपालले त्यो सोच्नु पनि हुँदैन। भारतसँगको सम्बन्ध सधैँभरि सुमधुर हुनुपर्छ भन्ने कुरा नै हो। त्यो कुरालाई लिएर घरभित्र अब केपी ओलीलाई जब पोलिटिकल लेभलबाट हेऱ्यो, अहिले चाहिँ यसबाट हेऱ्यो भन्ने कुरामा जहाँसम्म छ, अब छिमेको हो, भारत पनि एउटा इमर्जिङ ग्लोबल पावर हो, आफ्नो नेबरहुड फर्स्ट पोलिसी भनेर भनिरहने तर व्यवहारमा फरक खालको पोलिसी इम्प्लिमेन्ट गर्ने हो भने भारतको नि अन्तर्राष्ट्रिय छवि कमजोरै होला, हुनसक्छ, त्यो खालको इमेज निर्माण हुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो सम्बन्ध यस्तै रहिरहोस् भन्ने कामना चाहिँ त हामीले गर्नै हुँदैन। भारतसँगको सम्बन्ध वार्ता गरौँ, संवाद गरौँ, त्यो भूभाग चाहिँ हामीलाई उहाँले निशर्त फिर्ता गर्ने यथाशीघ्र वातावरण बनोस्। त्यसले गर्दा हाम्रो सम्बन्ध सधैँभरि असाध्यै सुमधुर रहनुपर्छ र हामीले छिमेकीका उहाँहरूका कन्सर्नहरू चासोहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। उहाँहरूको अहित कहिले सोच्नु हुँदैन र हाम्रो हितमा कुरा गर्दा अरूको अहित हुन्छ भनेर आफ्नो हितको बारेमा कुरा गर्न छोडियो भने सम्बन्ध राम्रो पार्ने नाममा चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ सबभन्दा प्राथमिकताको विषय हो, जुन हाम्रो संविधानले पनि प्रष्ट रूपमा 2015 को संविधानले उल्लेख गर्दछ। त्यो आधारमा हाम्रो परराष्ट्र नीति निर्देशित हुन्छ। त्यस आधारमै हामी भारतसँग सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ। समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँले यो समय दिनुभएकोमा धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा आज हामीले परराष्ट्र मामिला जानकार प्राध्यापक डाक्टर खड्ग केसीसँग नेकपा भित्रको अहिले तरङ्गित राजनीति र अबको दिनमा नेपाल भारत बीचको सम्बन्ध कस्तो होला भन्ने सन्दर्भमा केन्द्रित भएर छलफल गर्यौं। यिनै संवादको साथ आजको सन्दर्भबाट म चन्द्र बानिया बिदा हुन्छु। आजको श्रृंखलाका साथै अर्को कार्यक्रम हाम्रो निरन्तर हेरिरहनुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।